यतिखेर किसानी श्रेष्ठले जित्नु भएको छ, तपाईँ अग्रज हो, हे भाइ यसरी गरौँ यसरी जाम भन्दै तपाईँले अर्थी बुद्धि दिएर यो गाउँमा बाटो पिच बनाउनुहोस्। Bye.
Bye.
यो बाँसपानी गाउँमा तपाईँहरू समक्ष दिनभर बिताउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। जति तपाईँहरूले माया गर्नुभएको छ त्यति नै यो ठाउँको यो गाउँको माया र ममता मलाई छ र भोलिका दिनमा पनि म कहीँ रहे पनि कहीँ नभए पनि तपाईँहरूका समस्याहरू यहाँका आमा समूहका समस्याहरू यहाँका युवा भाइ बहिनीहरूका समस्याहरू यहाँको अरू विकासका समस्याहरू तपाईँहरूलाई अप्ठ्यारो परेमा मलाई सम्झनु होला। म सधैँ तपाईँहरूको साथमा रहनेछु। मेरो साथमा हाम्रो सभासद उर्मिला थापा हुनुहुन्छ, कार्यवाहक सभापति बालकुमारी लोनी हुनुहुन्छ, हाम्रो डिआइजी खोजबहादुर गुरुङ हुनुहुन्छ, सुकुमलाल गुरुङ आदि धेरै साथीहरू चिन्नु पोखरेल जो दमौलीमा बस्नुहुन्छ। तपाईँहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ र मैले गर्नुपर्ने सहयोग म काठमाडौँमा बस्दा दमौलीमा बस्दा मलाई तपाईँहरूले सम्पर्क गर्नुहुँदाखेरि म सधैँ तपाईँहरूको साथमा रहनेछु। आज यति रमाइलो कार्यक्रम छ, हाम्रो इन्द्रणी समूहका कृष्ण कणेल भाइको लमजुङमा गएको ठाडो भाकाहरू मैले हेरेँ र उहाँले एउटा लुकेका प्रतिभाहरूलाई जसरी खोजेर बाहिर लैजाने, लुकेका ठाउँलाई खोजेर बाहिर प्रचारमा ल्याइदिने जो काम गर्नुभएको छ नेपालको विकासको लागि अत्यन्तै महत्त्वपूर्ण काम उहाँले गर्नुभएको छ। तनहुँको तर्फबाट मेरो तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि त्यो अभियानमा उहाँहरू लाग्नुहुनेछ। मेरो तर्फबाट कुनै सहयोगको आवश्यक परेमा म उहाँहरूलाई सहयोग गर्नेछु। निकै राम्रो लागेको छ। यो नेपालको संस्कृति र संस्कार जोगाउने खालको प्रोग्राम लिएर आउनु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद। धर्म संस्कृति परम्परा जोगाउने काम भएको छ, यो खास गरिकन यो गुरुङ समुदायको कार्यक्रम आज भइराखेको छ। इन्द्रिणी समूहले जुन आज यहाँ यो गुरुङ संस्कृति र रीतिरिवाजलाई जुन हाइलाइट गर्ने जुन दमर्को गर्नुभएको छ साथै सराहनीय, उहाँहरूलाई म धेरै धेरै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा कलाकारले यतिको काम गर्छ भने हाम्रो गुरुङ जातिहरू धेरै पछाडि परेका छौँ र त्यस कारण सबै साथीहरूले चाहिँ उहाँको सिपलाई सिकेर यो कामलाई अझ अगाडि सबै चिजमा अगाडि गरोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। हामीले यो मिर्लुङकोट भनेर हामीले यो देशभरि चिनाउनको लागि
र हाम्रो यो जो बासपनी र यो हाम्रो यो मिर्लुङ डाँडालाई राम्रोसँग चिनाउनको लागि र हाम्रो यो कला संस्कृति हामीले देशभरिकोले चिनोस् के हो यो कला संस्कृति भनेको के हो सबैले देखोस् र सिकोस् र नेपालको पहिचान गरोस् भनेर हामीले यो हाम्रो यो क्लबको साथीभाइहरूले हामीलाई देश विदेशमा रहनुहुने भाइहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ अनि त्यसमा पनि जीवन गुरुङ र राजु गुरुङले हामीमाथि धेरै सहयोग गरेकोमा हामी उहाँलाई मुरी मुरी धन्यवाद हाम्रो समाज सबैजना मिलेर हामी सबैले के निर्णय गऱ्यौँ भने हाम्रो यो ग्रामीण विकट ठाउँमा पनि यस्ता यस्ता कार्यक्रमहरू हुँदो रहेछ र यो कार्यक्रमहरू तपाईँहरूकै मिडियाबाट राष्ट्र र अन्तर्राष्ट्रमा पनि यो प्रभाव होस् भन्ने हेतुले नै यहाँहरूलाई यहाँसम्म निम्त्यायौँ धेरै धन्यवाद छ यहाँलाई परम्परा जोगाउने काममा यहाँहरू लाग्नु भएको छ र भावी दिनमा पनि यहाँहरूको परम्परा जागी रहोस् र यो देशैभरि संस्कृति जोगाउने काममा यहाँहरू अझ अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेको छु र म संस्कृतिप्रति असाध्यै माया गर्छु किन मेरो छोरी मान्डवी पनि यही क्षेत्रमा लागेको हुनाले म उहाँहरूलाई एकदमै यो संस्कृतिप्रति मेरो एकदम झुकाव छ र भावी दिनमा यो गुरुङ समाजको अझ यही क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा प्रगति हुँदै जाओस् भन्न चाहन्छु यो इन्द्रेनी जुन एउटा तपाईँको नेतृत्वमा बनेको समूह छ मैले पनि त्यो टिभीमा धेरै हेर्ने गर्छु र यसले चाहिँ लुकेर बसेको प्रतिभा लुकेर बसेको सम्भावित विकासका ठाउँलाई उजागर गर्ने काम गरेका छ त्यसैले गर्दाखेरि मलाई औधी मन पनि पर्छ र जुन एउटा योजना बोकेर तपाईँ एउटा क्रान्ति र रूपान्तरलाई गर्नको लागि हिँड्नु भएको छ साँच्चै नै नेपाललाई मेरो साङ्गीतिक यात्राबाट केही गर्न सक्छु कि भनेर जुन एउटा यात्रा गर्नुभएको छ त्यो चाहिँ तपाईँको मनले आँटेको ठाउँमा टोलोस् शुभकामना छ आज यति ठुलो कार्यक्रम गरेर बासवानीका दाजुभाइ दिदीबहिनीहरूले कृष्ण बाबुलाई उहाँले बोलेको हामी सुनिराखेका थियौँ कहाँ गएर देख्ने होला भन्ने यो मनमा लागिराखेको थियो अहिले चारजसले यहीँ भेट भएर हातमाली गर्नु पाइयो र उहाँको टिम सबैलाई धन्यवाद दिन चाहन्छु नेतृत्व गर्नलाई पनि के भन्न चाहन्छु हाम्रो यो तनहुँ जिल्ला असाध्यै धेरै नेता भएको जिल्ला र उहाँहरू एउटै पार्टीमा पनि विभिन्न नेताहरू हुनुहुन्छ र आएर आफ्नो कुरा मैले यो गरेँ भन्नुहुन्छ गरेँ भन्दा पनि अब के गर्ने भन्ने म सुझाव दिन चाहन्छु आज बाटोको अवस्था दयनीय छ खानेपानीको अवस्था दयनीय छ हामी सधैँ यो वर्ष पानी आउँछ यो महिनामा पानी आउँछ भनेर उहाँहरू आश्वासन दिनुहुन्छ त्यो आउने कहिले हो त उहाँहरू आश्वासन त धेरै भइसक्यो तपाईँहरू जुन दिनदेखि आज 25 वर्ष अगाडिबाट चुनाव लड्नु भएको छ 28 वर्ष पहिलाबाट चुनाव लड्नु भएको छ हामीले 2-3 पटक जिताएर पठाइसक्यौँ फेरि पनि अझै भन्दै हुनुहुन्छ मैले नेतृत्व पाएँ भने आउँछ त्यो दिन कहिले आउने त म यो कुराहरू नेतागणलाई फेरि यस एबिसी च्यानल मार्फत म उहाँहरूलाई आग्रह गर्न चाहन्छु यहाँ बजेट आउँछ कहाँ जान्छ थाहा छैन किनभने यहाँ पानी छैन देख्नुभएको छ यहाँ अलिकति होमस्टे गर्नुपर्ने थियो होमस्टेको होइन संसदज्यूले भन्नुभयो यहाँ अलिकति तालिमको कमी छ र हाम्रो परम्परागत खानाहरू म बनाएर परम्परागत बसोबास त्यस्तो ठाउँ खोजेको हो यो होमस्टेले यो एबिसी टेलिभिजन मार्फत विश्वले चिनोस् भन्ने कामना गर्दछु इन्द्रेणी गुरुलाई फुल बामारी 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 म भोलि गइहाल्छु बसेर मारी यो समाज बासपनीबाट 70 वर्ष नागेका वृद्ध वृद्धहरूलाई यो दोस्रो ओढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्छु अनि तपाईँले यहाँ भनिसक्नुभयो त्यहाँ 2-3 जना साथीले नेपाली काङ्ग्रेस एकचोटि हारे पनि अहिले 5 वर्षको यो सत्ता फुत्काउन गर्न नलाग्नुहोस् ढुक्क भएर बस्नुहोस् 5 वर्ष पछाडि हामी बुलन्द भएर आउँछौँ त्यस कारण हारियो सत्ता पल्टियो नभन्नुहोस् काममा सघाउनुहोस् अगाडि लगाउनुहोस् भन्नुभएको छ उहाँहरूको मन बुझ्ने हो भने तपाईँ अन्तिममा के भन्नुहुन्छ यो जिल्लामा 65% जनजातिहरू बसेको जिल्ला हो यो र जनजाति भन्नाले गुरुङ र मगरहरूको बाहुल्यता भएको यो ठाउँ हो र हाम्रो देश वास्तवमा यो विभिन्न जाति जनजातिहरूको
एउटा कला र संस्कृतिको एउटा उर्वर भूमि यो तनहुँ जिल्ला पनि हो र त्यसैले हामी के भन्छौँ भने कुनै पनि मुलुकको संस्कृतिले त्यो देशको सभ्यता जनाउँछ। त्यसैले यहाँको कला र संस्कृतिलाई उभो लैजानको लागि हाम्रो कृष्ण कर्णेल भाइले आफ्नो इन्द्रेणी समूह मार्फत जो मेहनत जो परिश्रम गर्नुभएको छ त्यो साँच्ची नै एउटा प्रशंसनीय कार्य भएको छ। यतिखेर किसानी श्रेष्ठले जित्नु भएको छ, तपाईँ अग्रज हो, अभिभावक हो, अहिले नेपाली राजनीतिमा आफ्नै पार्टीमा त अन्तर्द्वन्द छ, दाउपेच छ, यहाँले भोग्नु भएको छ र पार्टी पार्टी बिचको हुन्छ, तर यो देशको लागि त्यस्तो नगरेर सुसंस्कार बसाल्नको लागि अहिले किसानी श्रेष्ठलाई पनि हे भाइ यसरी गरौँ यसरी जाम भन्दै तपाईँले अर्थबुद्धि दिएर यो गाउँमा बाटो पिच बनोस्, यो गाउँमा पानी आओस्, यी यावत कुराहरू हुन् अनि गाउँको विकास भए तपाईँहरू त्यसै धनी हुन्छ। म यही भन्दछु, एकले अर्कालाई पर्गेल्ने, एक बुढाको पाला भइदियो भने मेरो नाम हुन्न क्या भन्ने यो खराब संस्कारले देश यस्तो भएको हो। तपाईँलाई पनि मनमा शान्ति त छैन नि, त्यत्रो मिर्लुङ यहाँ राज्य भएको ठाउँ, यति राम्रो सिद्ध गुफादेखि यति राम्रो ठाउँ छ जहाँ छवटा जिल्ला हेर्न पाइन्छ, काठमाडौँ कलङ्कीसम्म देख्न पाउने ठाउँमा एउटा ओपी टावर त बन्न सक्थ्यो नि, टेलिकमले टावर नबनाए त्यही पनि जानेसम्म बाटो थिएन। त्यस कारण म भन्छु अब तपाईँहरू जुट्नु होला, लाग्नु होला, यो बाटो पिच गराउनेतिर ध्यान दिनु होला। तपाईँलाई सधैँ हाम्रो माया सयमा सय होस्, राम्रो काम गर्ने नेताको जय होस् भन्ने छ। हामी पनि यहाँ क्लबको लागि भवन छैन अरे, क्लबको रात दिन जुट्नु भएको छ, आज राति 2 बजे पनि नाच सिकाउँदै हुनुहुन्थ्यो, एउटा भवनको लागि पहल होस् है त हजुर, सबै मिलेर एक्लै थुकिसुकी हजारौँले थुकिसागेर।